अहिलेको परिस्थिति मुलुकमा अत्यन्त जटिल अवस्थाबाट गुज्रिरहेको छ। हामीले लामो सङ्घर्षपछि धेरैको शहादत, त्याग र बलिदानपछि सङ्घीय गणतन्त्रको स्थापना भयो, निरङ्कुश व्यवस्थाको अन्त्य भयो र यो सङ्घीय गणतन्त्र, सङ्घीयता, गणतन्त्र, समावेशिता, मौलिक हक, प्रेस स्वतन्त्रता नेपालका पछिल्ला राजनीतिक आन्दोलनका सर्वाधिक महत्त्वपूर्ण उपलब्धिहरू हुन्। ती उपलब्धिहरू संस्थागत गर्ने प्रक्रियाहरू अगाडि बढिरहेको, दह्रो गरी संस्थागत नभइसकेको अवस्थामा एकातर्फ सङ्घीयतामाथि प्रहार भइरहेको, गणतन्त्र लोकतन्त्रमाथि प्रहार भइरहेको र यो व्यवस्थालाई नै उल्टाएर पुरानो व्यवस्थातिर लैजाने, पुराना परिपाटीलाई नयाँ संस्करण दिएर अगाडि ल्याउने जस्ता गतिविधिहरू पनि हामीले देखेका हौँ र आजको आवश्यकता सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने, मुलुकमा सङ्घीयतालाई सार्थक बनाउने, प्रदेशहरूलाई अधिकार सम्पन्न गर्ने, संविधान संशोधन गरेर खास गरिकन शासकीय स्वरूप, निर्वाचन प्रणाली र सङ्घीयतालाई मजबुत बनाउनका लागि र गणतन्त्रलाई मजबुत बनाउनलाई सहयोग गर्ने संविधान संशोधन गर्नुपर्ने आवश्यकता सबैले महसुस गरिरहेको बेलामा हामीले सारा शक्ति त्यतातिर लगाउनु पर्ने र त्यस सँगसँगै अब आर्थिक विकास र समृद्धि हुँदै अगाडि बढ्नुपर्ने र आर्थिक विकास र समृद्धिका लागि सुशासन अत्यन्त महत्त्वपूर्ण कार्य हो। सुशासन, विकास र समृद्धि, संविधानको संशोधन परिमार्जनका साथसाथै स्थिरता र चाहिँ के छ भन्दाखेरि जनतालाई फिल हुने खालका राहत दिनुपर्ने बेला हो यो र परिवर्तनलाई संस्थागत गर्ने बेला हो यो। तर राजनीतिक दलहरू, बडो दुःख साथ भन्नुपर्छ, राजनीतिक दलहरू संस्थागत रूपले स्थिर हुन नसकेका कारण राजनीतिक प्रणाली नै धरापमा पर्ने हो कि भन्ने आशंका, खतरा उत्पन्न भइरहेको देखिन्छ। यस्तो अवस्थामा राजनीतिक दलहरू संस्थागत हुनुपर्ने, राजनीतिक स्थिरता हुनुपर्ने र मुलुकमा चाहिँ के भन्दाखेरि सुशासन र विकासको तर्फ अगाडि बढ्नुपर्ने अति आवश्यक भएको यो बेलामा विभिन्न राजनीतिक दलहरू कहिले टुट्ने, कहिले फुट्ने, कहिले के हुने, कहिले के हुने, यो पीडाबाट नेपालको लोकतान्त्रिक प्रणाली गुज्रिनै पर्ने व्यवस्थाको अवस्थामा चाहिँ के भन्दाखेरि देखिएको छ। र हालै म सरकारको, नेपाल सरकारको प्रतिनिधि भएर विश्व जनसङ्ख्या सम्मेलनमा, जनसङ्ख्या र विकास सम्मेलनमा भाग लिन संयुक्त राष्ट्र सङ्घमा गएको बेलामा मौका छोपेर एउटा हल्ला चलाइयो। त्यो हल्ला के चलाइयो भन्दाखेरि जसपा अनि एकीकृत समाजवादी मिलेर, काङ्ग्रेससँग मिलेर चाहिँ के भन्दाखेरि यो सरकार ढाल्ने भयो भनेर हल्ला चलाइयो। त्यो हल्ला त्यस अत्यन्तै निराधार, अत्यन्तै कपोल कल्पित हल्ला चलाइयो जसको कुनै बेस थिएन। ए फलान ठाउँ भेट्यो न, कसैसँग भेटघाट हुनु छ, त्यो बेला चलाइयो र त्यही निराधार हल्ला र अफवाहलाई कसै कसैले चाहिँ के छ भन्दाखेरि मौका छोपेर
पार्टीभित्र अब पार्टीमा यहाँहरूलाई थाहा छँदैछ पार्टी महाधिवेशनमा अगाडि बढिसकेको छ। यही ज्येष्ठको 28, 29, 30 गते वीरगन्जमा जनकपुरमा राष्ट्रिय महाधिवेशन हुँदैछ र राष्ट्रिय महाधिवेशनका प्रक्रियाहरू तीव्र गतिले अगाडि बढिरहेको बेलामा राजनीतिक रूपले वैचारिक कुराहरू भए महाधिवेशनमा पनि राख्न सकिन्छ, केन्द्रीय समितिमा पनि राख्न सकिन्छ, पार्टी सङ्गठन पनि राख्न सकिन्छ। तर पार्टी सङ्गठनभित्र पार्टीभित्र कहिले पनि संस्थागत रूपले कुनै विवाद आएन, केन्द्रीय समितिमा पनि आएन, सैद्धान्तिक वैचारिक कुनै भिन्नता नभएको अवस्थामा चाहिँ के छ भन्दाखेरि एउटा केही व्यक्तिहरूले अत्यधिक महत्त्वाकाङ्क्षी व्यक्तिगत स्वार्थबाट प्रेरित व्यक्तिहरूले चाहिँ के छ भने त्यो हल्ला चलिरहेकै मौकामा अनि त्यसको फाइदा चाहिँ उठाउने गरी पार्टी फुटाएको घोषणा गरे र लगेर निर्वाचन आयोगमा पार्टी दर्ता भयो भन्ने समाचार आयो र त्यो हेर्दाखेरि त्यो पार्टी निर्वाचन सम्बन्धित ऐन राजनीतिक दल सम्बन्धित ऐन को विपरीत ऐनै न ऐन चाहिँ के छ भन्दाखेरि संसदमा विचाराधीन रहेको ऐनै ऐन रहेको अवस्थामा गैर कानुनी तरिकाबाट असंवैधानिक तरिकाबाट पार्टी दर्ता रातारात पार्टी दर्ता गरेको घोषणा गरे र त्यो प्रमाणपत्र दिएको यहाँले हेर्नुभयो, सायद नेपालको इतिहासमा यति छिटो प्रमाणपत्र दर्ता गरेको यो पहिलोचोटि भएको र त्यसरी गरेको। त्यसमा कुनै वैचारिक आधार छैन, सैद्धान्तिक छैन, फरक मुद्दामा फरक छैन। अब व्यक्तिगत महत्त्वाकाङ्क्षा भन्ने हो भने संसद बनेकै छन्, मन्त्री बनेकै छन्, अब त्यहाँभन्दा बढी बनाउने क्षमता त हामीसँग छैन, तर पनि त्यो पनि भने अब हुन्थ्यो, कोसिस गरिदिन्थ्यौँ ती महत्त्वाकाङ्क्षीहरूलाई महत्त्वाकाङ्क्षा पुर्याइदिनलाई, नितान्त व्यक्तिगत स्वार्थमा लागेर लोकतन्त्रलाई धरापमा पार्ने र जुन पहिचानको आन्दोलन चलिरहेका छ ती मुद्दाहरूलाई धरापमा पार्ने, मधेसका मुद्दाहरूलाई धरापमा पार्ने, सङ्घीयतालाई धरापमा पार्ने गरी चाहिँ के छ भन्दाखेरि पार्टी विभाजन गऱ्यौँ, किन गऱ्यौँ भन्दाखेरि कुनै तर्क छैन भनेर जुन घोषणा भयो गरियो र दर्ता गरे त्यो असंवैधानिक छ, त्यसलाई हामीले कोर्टमा हामी चुनौती दिन्छौँ लिगल। र अर्को र केही साथीहरू सरकारमै रहेका केही साथीहरूले केही पार्टीका नेताहरूले चाहिँ त्यो भ्रमलाई जुन भ्रम फैलाइएको थियो कि जसपाले सरकार ढालेर अर्को सरकार बनाउँदैछ त्यो अत्यन्त कपोल कल्पित बेसलेस कुनै आधार नभएका प्रायोजित ढङ्गले चलाइएको अफवाह थियो, त्यस किसिमका कुनै प्रयास पनि थिएन, आवश्यकता पनि थिएन। र अब अहिले आएर जसपा यहाँहरूलाई धेरै जिज्ञासालाई के गर्छ, जसपाको अहिलेको सरकारलाई यति हुँदाहुँदै पनि सरकारप्रति अहिले जसपाको निरन्तर समर्थन छ, हामीले समर्थन फिर्ता लिने कार्य गरेका छैनौँ, हाम्रो समर्थन यतावतै छ र यो रहन्छ। अब यसपछि बाँकी कसरी परिस्थिति विकास हुन्छ भन्ने कुरामा निर्भर गर्ने हो आउने परिस्थितिको निर्माणमा। तर हामीलाई के लागेको छ भन्दाखेरि हामीले जुन दह्रो गरी संहिताका मुद्दा उठाएका छौँ, गणतन्त्रका मुद्दा उठाएका छौँ, लडेका छौँ विगतदेखि प्राप्तिका लागि, हामीले जुन चाहिँ के पहिचानका आन्दोलनलाई अगाडि बढाइरहेका छौँ, हामीले चाहिँ के छ भन्दाखेरि समावेशिताका आन्दोलनलाई अगाडि बढाइरहेका छौँ, लोकतन्त्रलाई समावेशीको लोकतन्त्रकोलाई तर्फ अगाडि बढाएका छ, हामीले सुशासन र चाहिँ के भन्दाखेरि विकास र समृद्धिका कुरा उठाएका छौँ, जुन परिवर्तनका मुद्दालाई हामीले अरूले छोडे पनि हामीले जुन निरन्तर दिएर अगाडि बढाइरहेका छौँ, ती परिवर्तनका मुद्दाहरू ती मुद्दाहरूलाई निस्तेज पार्ने समाप्त पार्ने राजनीतिक रूपले प्रहार हुन त पटक पटक पनि हुँदै आएको हो,
यसपाली पनि विभिन्न चाहिँ के छ भन्दाखेरि कोणबाट भइरहेको हामीले महसुस गरेका छौँ। हाम्रो पार्टी हर अवस्थामा चाहिँ के छ भन्दाखेरि लोकतन्त्रका लागि, संहिताका लागि, पहिचानका लागि, मधेसका मुद्दाका लागि, आदिवासी जनजातिका मुद्दाका लागि, दलित, महिला, थारू, मुस्लिम लगायतका सीमान्तकृत समुदायका अधिकारका लागि अन्तिम दमसम्म लडेको लडाइरहन्छ, कहिले पछाडि हट्दैन। हर परिस्थितिको सामना गर्न हामी तयार छौँ, हामी गर्छौँ र अगाडि बढ्छौँ। हामीलाई विश्वास छ, आज चाहिँ के छ भने लाखौँ पार्टीका सदस्यहरू नेताहरू हामीसँग छन्। केन्द्रीय समितिमा दुई तिहाईभन्दा बढी अहिले हामीसँगै छ। तपाईँको चाहिँ के भन्दाखेरि कार्यकारिणी समितिमा बहुमत यहाँ बसिराख्नु नै भएको छ। अनि चाहिँ के छ भने पाँच सातजना के अरे सांसदहरूलाई विभिन्न मन्त्री बनाइदिने, अनेक खन्न गरिदिने, अनेक प्रलोभन र अलिक खर्च निकै गरेको पनि देख, खर्च वर्च गरेर भए पनि भेला पारेर पाँच छजना अनि पार्टी फुटाएँ भनेर चाहिँ के छ भन्दाखेरि जुन किसिमको प्रचार गरिँदैछ त्यसले जनाधार पाउँदैन, पार्टीको समर्थन पाउँदैन, कार्यकर्ता र नेता यस्ता भ्रममा पर्दैनन्। चाहिँ के छ भन्दाखेरि त्यो निश्चित छ र चाहिँ के छ भने पार्टी अझ आउँदा दिनमा सुदृढ भएर जान्छन् र हाम्रो मुद्दा, हाम्रो विचार र हाम्रो ठुलो कार्यकर्ता साथीहरूको पङ्क्ति पार्टीका चाहिँ के हाम्रा बल हुन् र त्यसले अगाडि हामी बढ्छौँ र हामी हुन्छौँ। अनि जुन आरोप कुरा सुनिदिएन भनेर आरोप लागेको छ, यहाँभन्दा पहिला मिडियामा या कसैले कुन कुरा सुनिदिएन भनेका छन् र पार्टीमा कहिले बोलेको छैन, त्यो पनि चाहिँ म नभएको बेला कसले सुनिदिन्थ्यो र म विदेशमा भएको बेला उहाँहरूको कुरा सुनिदिएन भने सुन्नेवाला को थियो र नेता नै उहाँ नै अरू नै हुन्थ्यो। तीमध्ये त एकजनालाई कार्यवाहक अध्यक्ष दिएर गएको, उहाँले पो अरूको कुरा सुन्ने त होइन, आएको समस्या भएको उहाँले हल गर्नुपर्ने थियो। तर त्यो नगरिकन जसलाई कार्यवाहक अध्यक्षै बनाएर गएको, जसलाई होइन मन्त्री बनाइदिएन भन्ने गुनासो भने मन्त्री बनाइदिएकै हो, पहिला पनि मन्त्री बनाएको, अहिले पनि मन्त्री छँदै थिए, सांसद पनि बनाइदिएकै हो, के चाहिँ बनाइदिन नसक्ने थिएँ र नबनाएको हो र मैले ती सबै गर्दाखेरि पनि, तर मान्छेको महत्त्वकाङ्क्षा र व्यक्तिगत स्वार्थलाई कहिल्यै पुरा गर्न सकिन्न र त्यो अतृप्त आत्माहरू चाहिँ के छ भन्दाखेरिलाई इकट्ठा गरेर चाहिँ पार्टी बन्दैन र उहाँहरूलाई चाहिँ के छ भन्दाखेरि जुन दर्ता गराउनु हो सातजना संसदको आधारमा त्यो गलत छ र त्यो अवैधानिक, असंवैधानिक छ, त्यसलाई चाहिँ के छ भन्दाखेरि त्यसको हामी चाहिँ विरोध गर्छौँ, त्यो गलत छ र कानुनी रूपले पनि हामी चुनौती दिन्छौँ। त्यस कारणले हाम्रो सङ्घर्ष कानुनी र राजनैतिक रूपले र वैचारिक रूपले, सैद्धान्तिक रूपले निरन्तर चलिरहन्छ र मूल त कुरा धन्यवाद। यहाँ वरिष्ठ नेता कसरी हुन्थे, कार्यवाहक अध्यक्ष कसरी हुन्थ्यो, कार्यकारिणी समिति कसरी हुन्थे, यो कुरा के हो, केही अरू त भन्न नपाएर, अरू केही भन्ने वैचारिक सैद्धान्तिक कुरा नभएर, मुद्दा नभएर त्यस्ता कुराहरू, फिजुल कुराहरू गरे हौँ। हाम्रो पार्टी सुन, हामी सधैँ सामूहिक नेतृत्व, व्यक्तिगत जिम्मेवारीमा चल्छौँ र त्यो हाम्रो आधार हो। होइन अब त्यो पक्ष विषयमा मैले पढ्दैछु, हेर्दैछु, तर मुख्य कुरा के हो भने यहाँ चलाइएको थियो नि हल्ला, ए एक महिना, एक वर्ष उपेन्द्र यादव, एक वर्ष माधव नेपाल, दुई वर्ष शेरबहादुर प्रधानमन्त्री हुने भने हल्ला जुन चलाइएको हो त्यो प्रायोजित कपोल कल्पित हल्ला हो, त्यो भ्रम मात्र थियो। त्यो भ्रममा कोही पर्या छन् भने अब मुक्त भए हुन्छ, त्यस्ता कुनै पनि कुरा थिएनन्, भएका पनि थिएन, कुराकानी भएको थिएन। म त के हेर्छु भन्दाखेरि यो सरकार बनाएदेखि अहिलेसम्म काङ्ग्रेससँग कसैसँग भेटघाट पनि छैन, संजोगले त्यस्तो छ, होइन चिया पसल पनि भेट भएको छैन कसैको, भन्दाखेरि के हो भने यी निराधार हल्ला हुन्, कपोल कल्पित हल्ला हुन् र प्रायोजित हल्ला हुन्। यही हल्लाको पछाडि षड्यन्त्रहरूलाई चाहिँ के छ, पछाडि षड्यन्त्र गर्ने आधारहरू बने, पार्टी अहिले एकट्ठा छ। अब ठुला नेताहरू छन् भने म के भन्न चाहन्छु भन्दाखेरि उहाँहरूले भ्रममा अब मुक्त हुनुहोस्, सिसाको घरमा बसेर अर्काको घरमा ढुङ्गा हान्नु हुँदैन, त्यो ढुङ्गा फर्किएर आफ्नै सिसाको घर कहिलेकाहीँ चकनाचुर पार्छ। सबै कुराहरू सुनियोजित भइरहेका छन् र यहाँहरूलाई पनि जस्तो लागेको छ मलाई पनि त्यही लागेको छ, तर अब
ती सुनियोजित षड्यन्त्रले मुलुकलाई देशलाई जनतालाई नोक्सान पुर्याउँछ, फाइदा कसैलाई हुँदैन। प्रधानमन्त्रीजीलाई यो के भन्दाखेरि यो चाहिँ के भ्रम फैलाएर चाहिँ यस्तो दुर्घटना भयो, यो भ्रमैबाट भएको हो भन्ने कुरा प्रधानमन्त्रीले पनि महसुस गर्नु भयो। त्यो अब नपाए भने जनताका लागि गर्ने त काम यो हुँदैन, जनताका लागि गर्ने भने त मिलेर आपसमा असमझदारी भए हल गरेर अगाडि जाने काम जनताको लागि हो, व्यक्तिगत स्वार्थका लागि मैले यो पाइनँ यो पाइनँ सुन होइन, व्यक्तिगत स्वार्थका लागि बाहेक अरू के छन् त पार्टी फुटाउनु पर्ने कारण होइन होइन, अब उहाँहरूलाई त्यस्तै लागेको छ, हाम्रो लागि होइन, हाम्रो लागि होइन, उहाँहरूलाई त्यही नै लागेको छ। हेर्नु अहिले पनि त्यहाँ म सुन्दैछु एउटै मान्छेलाई सबै मन्त्रालय दिएको थियो, यो मन्त्रालय पनि दिने त्यो पनि दिने त्यो पनि दिने, मन्त्रालय बारेनी गर्ने, आर्थिक चलखेल गर्ने, अनेक खण्ड गरेर गर्ने कार्य के का लागि हो? कम्युनिस्ट अब पार्टी फुट्ने नेपालमा कुनै पार्टी अछुतो छैन, जो फुट्या छैन, बनेका पार्टी तिन दिनमा फुट्या छ, र सबभन्दा बढी फुटेका पार्टी कम्युनिस्ट पार्टी हो। मलाई थाहा अनुभव छ, कम्युनिस्ट पार्टीको लामो अनुभव, 63 पटक म हुँदैखेरि फुटिसकेका थिएँ है, जति नेता थिए सबैका गुट थिए। तथापि पनि मैले के भन्छु भन्दाखेरि अहिले आएर यो टुटफुटको समय होइन, अहिले जुटेर समस्या हल गरेर मुलुकमा जनता त्राहिमाम छन् तिनलाई राहत दिने, देशको विकास गर्ने बेला हो यो, लोकतन्त्रलाई संस्था गर्ने। अहिले हाम्रो कारणले अस्थिरता आउँदैन, कारण अरू नै भयो भने हामीले प्रयास गर्ने हो, तर हाम्रै कारणले राजनैतिक अस्थिरता आउँदैन। होइन संसदीय दलमा तपाईँको यहाँ जुन छ उता 7-5 को नि हो, तर पार्टीको केन्द्रीय राष्ट्रिय सभा गरेर 8 हाम्रो हो के, राष्ट्रिय सभामा 8 हाम्रो छ, उतापट्टि टोटल गरेको 7 छ, बहुमत हाम्रै हो, पार्टीमा केन्द्रीय समितिमा 2/3 बहुमतभन्दा बढी हामीसँगै छ, कार्यकारिणीमा बहुमत यहाँ बसिराखेकै छौँ, अनि अर्को पार्टी बन्छ कसरी? यस्ता चलखेल भएका पनि सुन्नु यस्ताहरू चलखेल भएका कुराहरू पनि आइरहेका छन्। यो हो सलेन्डर भन्ने त गर्न जानेकै छैन मैले है, जुन बेलादेखि हुर्केको जेल नेल हतकडी र स्ट्रगल गरेरै आएको हो, यहाँलाई थाहा छँदैछ है। सुन एक मिनट, षड्यन्त्र भन्ने त जानेकै छैन, तर हामीले के भन्छौँ भन्दाखेरि राजनीतिक अस्थिरता र राजनीतिक अस्थिरता र गलत क्रियाकलापको पात्र हामी होइनौँ, हाम्रा कारणबाट हुन्न, अब बाँकी अरू स्टेक होल्डरले नै तय गर्ने हो। र अर्को कुरा के छ त भन्दाखेरि आजसम्म हामीले मैले राख्छु आजसम्म हामीले हाम्रो समर्थन सा यथावतै छ, त्यसमा फेरबदल भएको छैन होइन, अब बाँकी कोर्स कसरी जान्छ भन्दाखेरि एक हातले ताली बस्दैन, त्यो भने होलान् होइन, उहाँहरूले गर्नु होला होइन, उहाँहरूको गर्न त्यो उहाँहरूको पार्ट हो, तर हा त्यो अस्थिरता राजनीतिक कोर्सको जिम्मेवारी पनि त उहाँहरूले लिनुपर्छ नि, मुलुकको बर्बादीको जिम्मेवारी पनि लिनुपर्ने हुन्छ, हामी त्यसका कारक तत्त्व होइनौँ। अब तयारी हुँदैछ, चाँडै जान्छ, त्यस्तो पार्टीमा आउनुपर्थ्यो नि पहिला, कहिले सुन्नुभएको छ? उहाँलाई त कार्यवाहक अध्यक्ष बनाएर गएको, म समस्यै थियो भने कार्यवाहक अध्यक्षले त हल गरेर जानुपर्छ। हामी त ओपन छौँ, उहाँहरूले आफूले जुन उठाउनु भएको कदम हो त्यो कदमबाट ब्याक हुनुहोस्, पार्टीमा फर्किनुहोस्, र पार्टीमा समस्या भयो भने बसेर हल गरेर अगाडि बढौँ, हामी त्यसलाई ओपन छौँ, हामी त्यसलाई ओपन छौँ, हामी त्यसलाई ओपन छौँ, हामी एकदम फ्लेक्सिबल, उहाँहरूले आफूलाई सचिएर आओस्, हामीसम्म बसेर छलफल गर्न तयार छ, उहाँ नै पर्नु हो क्या हो त्यसमा होइन, त्यो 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 होइन, त्यस्तो त्यस्तो लागि छानबिन गर्ने निकायहरू छँदैछ, होइन सबै ध्यान छानबिन गर्ने निकायहरू छन्, सबैले हेरिरहेको छ। ल अब होइन प्रधानमन्त्रीजी सुने, प्रधानमन्त्रीजीलाई पनि जुन यहाँ हौवा फिजाइयो, सरकार ढल्दैछ, फलानु फलानु मन्त्री बन्दैछ, उहाँ अमेरिकाबाट चाहिँ सरकार गठन गरेर लिएर आउँदैछ, यहाँ आउने बित्तिकै एकदम यो हुन्छ भन्ने जुन भ्रम फैलाइयो, त्यो भ्रममा प्रधानमन्त्रीजीलाई पनि पारेको भन्ने कुरा बुझियो।